अब हामी हेर्ने आज नयाँ टपिक नेपालको भौगोलिक विभाजन। नेपालको भौगोलिक विभाजन। अब भौगोलिक विभाजन भनेको भौगोलिक, अब त्यसको नक्साको आधारमा कसरी नेपाललाई विभाजन गरेको छ, छुट्याएको छ प्रकारहरूमा त्यो हेर्ने। त के हो त भौगोलिक विभाजन। अब भौगोलिक विभाजन तीन टाइपको हो, तीन भागमा विभाजन गरेको, तीन भागमा डिभाइड गरेको छ। पहिलो हिमाल, त्यसपछि पहाड, त्यसपछि तराई। अब यति त सबलाई थाहा छ, हिमाल पहाड तराई चाहिँ तराई पहाड हिमाल। अब हिमाललाई पनि तीन भागमा विभाजन गरेको छ, जस्तै मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। पहाडलाई पनि तीन भागमा, मध्यम भूमि, महाभारत क्षेत्र, त्यसपछि चुरे श्रेणी, त्यसपछि भित्री मधेस, भावर तराई, भावर प्रदेश, खास तराई, त्यस्तोमा। अब त्यसको सबैको कम्बिनेसन हेर्ने हामी। त्यो के छ त मुख्य हिमाल, त्यसपछि भित्री हिमाल, अनि भित्री हिमाल, त्यसपछि सीमान्त हिमाल, त्यसपछि अब पहाडको केसमा मध्य भूमि, त्यसपछि महाभारत, त्यसपछि अनि चुरे श्रेणी, अनि नि महाभारत श्रेणी अथवा चुरे श्रेणी, यो तीनटै। मध्यम भूमि, महाभारत श्रेणी अनि चुरे श्रेणी। त्यसपछि अब तराईको हेर्ने। तराईमा त तीनवटा छ। पहिलो भित्री मधेसमा 7वटा जिल्ला छ। अब कुन कुन हो हामी हेर्ने। त्यसपछि भावर तराई, भावर प्रदेश, त्यसपछि भावर क्षेत्र पनि यसलाई भन्छ। त्यसपछि भित्री मधेस, भावर क्षेत्र अथवा भावर प्रदेश, त्यसपछि खास तराई, पुरै खास तराई के हो त खास तराई। अब यो सबैको हेर्ने इन डिटेल। अब यो हेर, भौगोलिक विभाजन गरेछौँ नि हामी। अब भौगोलिक विभाजनलाई अर्को नाम के भन्छ त धरातलीय स्वरूपमा स्वरूपका आधारमा नेपाललाई तीन भागमा विभाजन गरिएको छ। तराई, पहाड, हिमाल। के को आधारमा त धरातलीय स्वरूपको आधारमा। अब धरातलीय स्वरूपको आधारमा तीन भागमा विभाजन गरेको त सबैको हेर्ने। पहिला के थियो त यसलाई चेन्ज गरियो। कहिले चेन्ज गरियो त 2074 सालमा चेन्ज गरेछ धरातलीय स्वरूपमा, अनि डिभाइड गरेर यसरी बनाएको छ। पहिला योभन्दा पहिला बेग्लै थियो। त्यसपछि तर हामीले पढ्नुपर्ने 2074 पछि कस्तो, 2074 को संरचना अनुसार हामीलाई हेर्नु छ। त्यो के धरातलीय स्वरूपका आधारमा नेपालको विभाजन धरातलीय स्वरूपमा नेपालको विभाजन 2074 साल पछाडिको होइन, त्यसपछिको अनुसार हेर्ने। त पहिला के हेर्ने अब नेपाललाई त छुट्याएछ, त यहाँ नेपाल हेर्ने। अब नेपाललाई तीन भागमा छुट्याएछ। त पहिला हिमाल। अब हिमाल यसरी लेख्ने, हिमाल, त्यसपछि पहाड, त्यसपछि तराई। अब हिमाल, पहाड, तराई। अब यो सबैको सबभन्दा पहिला जिल्ला हेर्ने। कतिवटा जिल्ला छ त योमा 21वटा जिल्ला छ, योमा 35वटा छ, अनि योमा 21वटा छ। सेम नम्बर हो। 21वटा 35वटा जिल्लाहरू छ, कन्फ्युज नहुने। त्यसपछि अब क्षेत्रफल, एरिया कति हो त। अब एरियाको कुरा गरियो भने यहाँ 25.5% म्याग्दी सहित, म्याग्दी जिल्ला थप भएछ हिमालमा 2075 सालमा। 2074 को हेरिरहेछु। त्यसपछि 2075 सालमा म्याग्दी जिल्ला के हो त 2075 सालको फाल्गुन 21 मा के भयो त
हिमालय क्षेत्रमा प्लस भयो म्याग्दी जिल्ला, म्याग्दी जिल्ला थप भएछ। के त म्याग्दी जिल्लालाई थप गरेछ। 2074 को अनुसार यो विभाजन गरेछ धरातलीय स्वरूपले हो। त्यसपछि 2075 फागुन 21 गते म्याग्दी जिल्लालाई हिमालय क्षेत्रमा थप गरेर अनि परिवर्तन भएपछि थपको यो टेबल हो। त्यसपछि हेर्नु त हामी अहिले 21वटा जिल्ला, 35वटा जिल्ला, 21वटा जिल्ला, एरिया कति हो त? एरिया 25.5% आधारमा नम्बर हेर्छु भने धेरै भइहाल्छ। 57.5% म्याग्दी जिल्ला योमा इन्क्लुड गरेछ। छैन। पहिला पहाडबाट हिमालमा जोडेको छ। के त म्याग्दी जिल्ला योमा इन्क्लुड गरेको छैन, योमा इन्क्लुड गरेको छ। त्यसपछि अब योमा त 17% हो, थाहै छ के हो त 17%। पहिला यो अहिले त गरे छैन, पहिला गरेको बेला कति थियो त? 68% थियो पहिला गरेको बेला, योमा गरेको थियो। योमा त्यति बेला गरेको थियो नि त यसको कति थियो त? यसको थियो 15 नै। हिमाली क्षेत्रको एरिया हामी बनाइरहेछौँ। अब एरियामा यहाँ 15% थियो। म्याग्दी जिल्ला थप भएर धेरै भइहाल्छ यार। अब यहाँ हेर, योबाट 68% थियो। म्याग्दी जिल्लालाई कन्सिडर नगरेर, जहाँ कन्सिडर गरेर पहिला पहाडमा 68% थियो। त्यसपछि हटाएपछि म्याग्दी जिल्ला पहाडबाट त 57.5 भइहाल्यो। यति कम कसरी भइहाल्छ? अनि यहाँ हेर त 15% थियो पहिला, अनि म्याग्दी जिल्ला थप भएर 25% भइहाल्यो। त के योबाट के थाहा हुन्छ त? म्याग्दी जिल्ला म्याग अनि म्याग्दी जिल्लाको कति हो त? 10.5% एक्लै ओक्टेको छ म्याग्दी जिल्ला। अब 10.5% ओक्टेको छ त म्याग्दी जिल्ला कति ठुलो होला त? हामी म्यापमा हेर्ने त्यो छ। यो जिल्ला हेरिरहेछ तपाईँहरूलाई, यो म्याग्दी जिल्ला हो। अब जुम हामी गर्छौँ भने यसरी गर्छु। अब योबाट हेर कुन हो त? यो हो म्याग्दी जिल्ला। धेरै ठुलो हो नि। पहिला पहाडी क्षेत्रमा हामी कन्सिडर गर्थ्यौँ यसरी भएर। त्यसपछि अब यो यसरी भयो, यसलाई पनि हिमालमा कन्सिडर गर्न थाल्यो। त्यसैले म्याग्दी जिल्लाले 10% बढाइदियो, 10.5% बढाइदियो, अनि यति भएछ। बुझ्यो? त्यसपछि अब जनसङ्ख्या हेर्नु। जनसङ्ख्या भनेको पपुलेसन। अब पपुलेसन कति पर्सेन्ट छ हिमालले छोकेको? 10.41% हो पपुलेसन। त्यसपछि पहाडको पपुलेसन यहाँको धेरै कम हो। त्यसपछि यो ठिकै ठाक हो, 39.32%। 39.32%। अनि तराईको त सबभन्दा बढी 50.27%। 50.27%। अब यति हेरिहाल्यो हामी बेसिक कुराहरू। के त कतिवटा जिल्ला छ, 21वटा एरिया कति हो? पहिला 15% थियो। त्यसपछि म्याग्दी जिल्ला छ भएर 25.5%। त्यसपछि पपुलेसन 10.41%। अब सबैको हेरि नै हाल्यो यसरी ल। त्यसपछि अब स्थानीय तहमा जाने। स्थानीय तह टोटल कतिवटा छ? अब स्थानीय तहमा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका अनि महानगरपालिका तिनटै हाल्छ। त्यो सब हेर्ने तिनटै क्षेत्रको ल। अब हामी हेर्ने स्थानीय तह हिमालको पहिला, त्यसपछि पहाडको, त्यसपछि तराईको। अब स्थानीय तहमा गाउँपालिका, नगरपालिका, उपमहानगर अनि महानगर चारटै आइहाल्छ। त्यो गाउँपालिका कति हो हिमालमा? गाउँपालिका रहेछ 135वटा गाउँपालिका मात्र गाउँपालिका। त्यसपछि नगरपालिका टोटल कतिवटा त? नगरपालिका 34वटा छ। अनि अनि महानगर दुवै छैन, त्यसैले 0 हामी लेखिरहेछौँ। अब सबैलाई जोडेर स्थानीय तह पुगाउनु छ। टोटल स्थानीय तह त गाउँपालिका अनि नगरपालिकालाई दुवैलाई जोड्नु पऱ्यो। त 5 9 अनि 3 3 6 त 169वटा टोटल यो स्थानीय तह छ। केमा त? हिमालमा। याद रहन्छ। 135वटा गाउँपालिका, 34वटा नगरपालिका अनि अनि महानगर छँदै छैन। त्यो 135 अनि 34 मात्र ल। अब हामी हेर्ने पहाडको लागि। पहाडको लागि गाउँपालिका कति छ त? पुरै गाउँवटा 199। त्यसपछि नगरपालिका, अब नगरपालिका कति हो त? नगरपालिका 105, 199। त्यसपछि गाउँपालिका 199, नगर 105। त्यसपछि उपमहानगर कतिवटा छ त? एउटा। कुन हो त? नाम भन्न सक्छौ? हेटौडा हो। एउटा मात्र हो जुन कि हेटौडा हो। त्यसपछि महानगरपालिका। अब महानगर कतिवटा हो त? 3वटा हो। तिनटैको नाम भन्छु म बादमा। त अब हेर, गाउँपालिका 199, नगरपालिका 105, उपमहानगरपालिका 1 अनि महानगरपालिका 3।
अब यो सबलाई जोडेर कति भइहाल्छ, त्यो यो 200 भइहाल्छ। 201 305 अनि 8 308, 308 टोटल भइहाल्यो पहाडको। याद रहन्छ 308। अब हेर हामी लास्ट तराईको गाउँ कति छ त, टोटल 126 वटा छ। त्यसपछि नगरपालिका टोटल कति छ त 137 वटा। 126 137 याद गर्न इजी हुन्छ। उपमहानगरपालिका कति होला त 10 वटा छ। त्यसपछि महानगर योमा पनि 3 वटा, 3 वटा यहाँ 3 वटा यहाँ, त टोटल कति भइहाल्छ नेपालमा महानगर 6 वटा। अब यो सबलाई गिनियो भने त्यो 140 भइहाल्छ। 140 अनि 240 40 50 60 त 260 अनि यो 70 200 अनि यो 6 76 त 276 भइहाल्छ टोटल के हो त स्थानीय त। योमा तराईमा 276, 308 पहाडमा अनि 169 169 केमा त हिमालमा। ल योबाट त सबलाई थाहा भइहाल्यो स्थानीय त कतिवटा छ त हिमालमा कतिवटा टोटल हो 169। अब पहाडमा 308 अनि तराईमा 276। अब यो स्थानीयतामा पनि गाउँपालिका कति हो, नगरपालिका कति हो, उपमहानगर अनि महानगर यो सबको हेरिहाल्यो। अब नेक्स्ट हामी हेर्ने त कुन जिल्लामा सबभन्दा धेरै स्थानीयता छ अनि कुन जिल्लामा सबभन्दा कम स्थानीयता छ। सेपरेट हिमालको सेपरेट, पहाडको सेपरेट, तराईको सेपरेट विथ म्याप हामी हेर्ने। त हेर नेक्स्ट पोइन्ट के छ त धेरै स्थानीयता हुने जिल्ला। धेरै स्थानीयता हुने जिल्ला त कुन हो, पहाडको कुन हो, तराईको कुन हो अनि हिमाल पहाड तराईको तिनटैको कुन हो। त्यसपछि थोरै स्थानीयता हुने जिल्ला त सबभन्दा सुरुमा छ धेरै स्थानीयता हुने जिल्ला पहाडको। अब पहाडको केसमा कुन हो त, पहाडको केसमा हाम्रो म्याप यो हो। अब म्यापमा ध्यान दिएर हेर त कुन हो पहाडको क्षेत्रमा यो धादिङ हेरिरहेछु तिमी, यो सबजना यो धादिङ कुन प्रदेशको त, प्रदेश नम्बर 1 मध्य प्रदेश। त्यसपछि बागमतीको यो धादिङ भन्ने यो छ हिमालमै आउँछ। त योमा के हो त सबभन्दा धेरै स्थानीयता हो। त हिमालको लागि म लेखिरहेको छु यहाँ धादिङ। अब योमा कतिवटा छ त 13 वटा स्थानीयता हो। 13 वटा धादिङमा सबभन्दा धेरै हो। त्यसपछि अब पहाडको लागि कति हो त, पहाडको लागि यो काभ्रेपलाञ्चोक बागमती प्रदेशमा यो काभ्रेपलाञ्चोक योमा पनि धेरै त कुनमा आइहाल्छ, पहाडमा आइहाल्छ। त काभ्रेपलाञ्चोक अब काभ्रेपलाञ्चोकमा कतिवटा हो त, योमा पनि 13 वटा हो। 13 वटा धादिङमा पनि 13 वटा अनि काभ्रेपलाञ्चोकमा पनि 13 वटा। त्यसपछि आइहाल्छ अब तराईमा कुन हो त, तराईमा नो डाउटली सर्लाही हो। अब सर्लाही यति छँदै छैन कुनैमा पहाड तराईमा त जुन कि 20 वटा छ। 13 भन्दा पनि धेरै हो के सर्लाहीमा कतिवटा 20 वटा छ। योमा 13 अनि सर्लाहीमा 20 वटा। धादिङमा सबभन्दा धेरै स्थानीयता कुनको, हिमालको। काभ्रेपलाञ्चोक पहाडको 13 वटा। त्यसपछि सर्लाही तराईको 13 वटा सबभन्दा धेरै स्थानीयता। अब सबभन्दा थोरै स्थानीयता कुरा गर्यो भने के आइन्छ त पूर्वी रुकुम आइहाल्छ। अब पूर्वी रुकुम कहाँ हो त, म्यापमा हेऱ्यो भने रुकुम यहाँ छ, यो बिचमा मिलेको लुम्बिनी प्रदेश अनि कर्णाली प्रदेशको बिचमा 5 नम्बर प्रदेश अनि 6 नम्बरको। अब योमा पनि के हो त पूर्वी रुकुम, ईस्ट रुकुम त्यो हो। त पूर्वी रुकुम त के हो, ईस्ट रुकुम। अब पूर्वी रुकुममा कतिवटा छ त 3 वटा हो। अब तिनटैको नाम पनि हेरिहाल। त तिनटैको नाम के हो त, एउटाको भूमे, त्यसपछि सिस्ने भूमे सिस्ने, त्यसपछि एउटाको अलि ठुलो नाम हो प्युथा, त्यसपछि उत्तर अनि गङ्गा के हो, भूमे सिस्ने प्युथा उत्तर गङ्गा, भूमे सिस्ने प्युथा उत्तर गङ्गा, भूमे सिस्ने प्युथा उत्तर गङ्गा। यो 3 वटा के हो त, ईस्ट रुकुममा 3 वटा मात्र गाउँपालिका हो, सबभन्दा थोरै हो पूर्वी रुकुममा। त्यसपछि अगाडि हेर्न अब पहाडमा कुन हो त सबभन्दा थोरै स्थानीयता भएको जिल्ला, भक्तपुर हो। अब भक्तपुर कहाँ हो नेपालको म्यापमा हेर्ने, यहाँ बागमती प्रदेशको बिचमा होला काठमाडौँ, ललितपुर, भक्तपुर। त्यहाँ काठमाडौँ, ललितपुर अनि यहाँ हेरे सबभन्दा सानो भक्तपुर, यहाँ लेख्ने भक्तपुर। अब भक्तपुरमा 4 वटा मात्र हो के हो त स्थानीयता सबभन्दा थोरै रुकुममा हो यो 3टै। त्यसपछि भक्तपुरमा यो पहाडको लागि 4 वटा हो
त्यसपछि नवलपरासी नेपालको मापमा हेर्ने तराईको लागि नवलपरासी कहाँ हो, तराईको लागि नवलपरासी यो हो। अब यहाँ पनि यो पूर्व अनि यो पश्चिम, त कुन हो त हाम्रो पश्चिम हो, तलको सबभन्दा थोरै गरिरहेछु, त यहाँ थोरै एरिया त थोरै होला। त्यसपछि यो के हो त वेस्ट अनि कुन नवलपरासी अब यहाँ नम्बर भनेको 7वटा हो। यो सँगसँगै 7वटा अझै छ, तर कसको हो, चितवनको हो। अब चितवन कहाँ छ म हराइदिन्छु, के हो त चितवन। अब यो दुवैको मिलिरहेछ 7-7वटा, त्यसैले 2टा नाम छ, न त कहीँ 2टा नाम छ छैन। अब हेर, अब नेपालको म्याप यस्तो छ। त्यसपछि बागमती प्रदेशको सबभन्दा लास्टमा जाने चितवन यहाँ छ। अब चितवनमा पनि 7वटा हो, अनि वेस्ट नवलपरासी यो सानो, योमा पनि 7वटा हो। त्यसैले यहाँ 2टा नाम हो। तराईको सबभन्दा थोरै जिल्ला हुने, स्थानीयता हुने जिल्ला कुन हो त, वेस्ट पश्चिम नवलपरासी अनि चितवन, दुवैमा 7-7वटा छ। 3वटा यहाँ भूमेसिस ने पिउथा उत्तर गङ्गा भक्तपुरको 4 अनि वेस्ट नवलपरासी 7 चितवन 7। याद रहन्छ, इजी हो, याद रहन्छ है, इजी नै हो। अब यति हेरियो नै धेरै स्थानीयता हुने जिल्ला, त्यसपछि थोरै स्थानीयता हुने जिल्ला। तब एउटा अझै किन छाड्ने, सबभन्दा ठुलो जिल्ला कुन हो, सबभन्दा सानो जिल्ला कुन हो, त के हो त ठुलो जिल्ला। अब जिल्ला कुन हो, त्यसपछि सानो जिल्ला कुन हो। अब ठुलो जिल्ला सानो जिल्ला कन्टेस्ट, सबैको कन्टेस्टमा यो कुन लाइन चलिरहेछ, हिमाल। अब हिमालमा सबभन्दा ठुलो कुन हो त, हिमालमा सबभन्दा ठुलो भन्यो भने डोल्पा। अब डोल्पा म्यापमा हेराउँछु भने यसरी छ। अब म्याप हामी यसरी गऱ्यो, डोल्पा सबजनाले हेऱ्यो भने यहाँ छ डोल्पा। कुन प्रदेश हो त, प्रदेश नम्बर 6, प्रदेश नम्बर 6 को नाम कर्णाली प्रदेशमा डोल्पा लेखिहाल्यो। अब सबभन्दा सानो कुन हो त, हिमालमै सबभन्दा ठुलो त हेरिहाल्यो डोल्पा। त्यसपछि सबभन्दा सानो हाम्रो पूर्वी रुकुम, जुन कि यहाँ छ, यो हो। त डोल्पा अनि पूर्वी रुकुम तलमाथि नै हो, त के हो, इस्ट रुकुम। त माथि पनि आएको थियो। सबभन्दा थोरै स्थानीयता हुने जिल्ला पूर्वी रुकुम, अनि सबभन्दा ठुलो जिल्ला डोल्पा, अनि सबभन्दा सानो जिल्ला पूर्वी रुकुम। त्यसैले 3वटा त छ, याद रहन्छ। अब केही कन्फ्युजन छैन। त्यसपछि अब हामी पहाडको अब हेर, एउटा कुरा अझै हेर, ठुलो जिल्ला त पढिरहेछु, ठुलो जिल्ला म्याच गर्दैन। सबभन्दा धेरै स्थानीयता छ नि, यो 3वटा नाम धादिङ, काभ्रेपलाञ्चोक अनि सर्लाही, योसँग म्याच गर्दैन। त्यसपछि चाहिँ थोरै स्थानीयता हुने जिल्ला किन थोरै छ, किनभने सबभन्दा सानो जिल्ला हो। अब सबभन्दा सानो जिल्ला यहाँसँग म्याच भइहाल्छ। त ठुलो जिल्लाको नाम हामी लेखाइरहेछौँ हिमाल पहाड तराईमा, त्यसपछि सानो जिल्लाको पनि हिमाल पहाड तराईमा। त हिमालको मिल्यो इस्ट रुकुम, 3वटा मात्र स्थानीयता छ, सबभन्दा थोरै, अनि ठुलो डोल्पा। त्यसपछि पहाडको हेर, अब पहाडको के हो त, सबभन्दा ठुलो जिल्ला हाम्रो सिन्धुली हो, सिन्धुली। अब योभन्दा ठुलो छँदै छैन, यो सिन्धुली। अनि सबभन्दा सानो कुन हो त, भक्तपुर। त भक्तपुर तलबाट माथिबाट तल नै लेख्ने, त के हो त भक्तपुर। अब यो दुवै कहाँ छ त, बागमती प्रदेशमा। पहाडको सबभन्दा ठुलो जिल्ला सिन्धुली अनि सबभन्दा सानो भक्तपुर। अब यो दुवै, यो हो नेपालको म्याप। अब नेपालको म्यापमा हामी हेर्ने, नेपालको म्यापमा हेर, यो बागमती प्रदेशलाई म ठुलो गर्दै गइरहेछु। त यहाँ छ सिन्धुली सबभन्दा ठुलो जिल्ला। त्यसपछि भक्तपुर यहाँ छ सबभन्दा सानो, यो काठमाडौँ ललितपुर भक्तपुर, त भक्तपुर सबभन्दा सानो जिल्ला। त हेऱ्यो, पहाडको सबभन्दा ठुलो सिन्धुली, सबभन्दा सानो भक्तपुर। अब तराईको हामी हेर्ने, अब हेर्ने तराईको लागि सबभन्दा ठुलो जिल्ला कुन हो त, यो कैलाली भन्ने हो। कैलालीभन्दा ठुलो छँदै छैन हाम्रो। यो दाङ कहिलेकाहीँ लाग्छ, तर छैन, कैलाली ठुलो हो। त कुन हो, तराईको सबभन्दा ठुलो कैलाली। अब कैलाली कसरी लेख्ने, कैलाली चाहिँ नेपालमा यसरी लेख्छ, कैलाली। त बुझ्यो, कैलाली सबभन्दा ठुलो। त्यसपछि सबभन्दा सानो माथिको हेर्ने, चितवनलाई नहेर्ने, तलको माथिको के हो त वेस्ट, अनि चाहिँ पश्चिम नवलपरासी कति हो त, 7वटा स्थानीय त हो। त्यसैले सबभन्दा सानो जिल्ला कुन हो त, वेस्ट नवलपरासी, अनि सबभन्दा ठुलो कैलाली। दुवै कहाँ छ त, दुवै तराईमा छ। कैलाली त मैले सो गरिदिएँ, यो सबभन्दा सुदूरपश्चिमको कैलाली यहाँ हो,
त्यसपछि अब यो छ वेस्ट नवलपरासी। वेस्ट नवलपरासी हामी हेऱ्यौँ भने यहाँ छ लुम्बिनी प्रदेशको तलतिर वेस्टमा छ सबभन्दा सानो, पूर्वी नवलपरासी ठुलो। अब यहाँ त हेर त हामी अहिलेसम्म के हेऱ्यो त भौगोलिक विभाजन 3 प्रकारको छ, 3टै हेऱ्यो। त्यसपछि धरातलीय स्वरूपका आधारमा नेपाललाई 3 भागमा विभाजित गरेको छ। त्यसको कतिवटा जिल्ला छ, एरिया कति हो, त्यसपछि पपुलेसन कति हो, दुवै पर्सेन्टेजमा हेऱ्यो अनि जिल्ला नम्बरमा हेऱ्यो। योमा पनि म्याग्दी जिल्ला थप गरेर कति हुन्छ, त्यसको बाहेक कति हुन्छ, यो सब हेऱ्यो। त्यसपछि स्थानीयता। अब स्थानीयतामा हामी गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका अनि महानगरपालिका यो सबको हेऱ्यो अनि त्यसपछि जोडेर टोटल स्थानीयता पनि हामीले काउन्ट गर्यो। अब स्थानीयता काउन्ट गरेर त्यसपछि हामी जिल्लाको आधारमा हेऱ्यो। सबभन्दा धेरै स्थानीयता हुने जिल्ला, त्यसपछि सबभन्दा कम स्थानीयता हुने जिल्ला, त्यसपछि ठुलो जिल्ला कुन, सानो जिल्ला कुन। अब यसपछि हामी हेर्ने निर्वाचन क्षेत्रको आधारमा प्रतिनिधि सभा कति छ अनि प्रदेश सभा प्रमुख कति छ, प्रदेश सभा प्रत्यक्ष कति छ। के हो त प्रतिनिधि सभा अनि प्रदेश सभा प्रत्यक्ष दुवै हेर्ने हामी। अब हेर हल्का योमा म्यापमा बुझिहाल। अब म्यापमा के हो त हल्का ट्विस्ट हो। हेर जस्तो हामी हेरिरहेको थियो प्रतिनिधि सभा प्रदेश सभा प्रमुख, त्यो यो सबमा त केही क्लियर त्यति गाह्रो छैन। प्रतिनिधि सभामा हल्का क्याच हो। क्याच के हो त यो सिन्धुपाल्चोक हेरिरहेको छु, यहाँ सबभन्दा बढी माउन्टेनहरू छ, त्यसैले यो सिन्धुपाल्चोक अनि सोलुखुम्बु यो दुवैमा धेरै माउन्टेन हो अनि बढी यहाँ बस्छ, पपुलेसन यहाँ हुन्छ। त सिन्धुपाल्चोकमा धेरै हो, कति हो त 24वटा हो, टोटल 24वटा। योमा छैन, पुरै मिलाएर 24वटा हो। तर सिन्धुपाल्चोक अनि गोर्खा अनि धादिङ के हो त सिन्धुपाल्चोक, गोर्खा, धादिङमा 2-2वटा छ सबमा निर्वाचन क्षेत्र अनि बाँकी सबमा 1-1वटा हो। त्यो के हो त सिन्धुपाल्चोक अनि गोर्खा अनि धादिङ, सिन्धुपाल्चोक, गोर्खा, धादिङमा के हो त 2-2वटा हो अनि बाँकी सबमा 1-1वटा निर्वाचन क्षेत्र। हामीले बुझ्यो नि मैले के भन्न खोजिरहेको छु। सिन्धुपाल्चोक, धादिङ अनि गोर्खामा यो 3वटामा बढी पपुलेसन हुनुको कारण यो दुवै 3टैमा 2-2वटा निर्वाचन क्षेत्रहरू छ अनि बाँकी सबै हिमाली जिल्लामा, हिमाली जिल्ला कति हो त 21वटा हो टोटल। अब 21वटामा 3वटा हटाइदियो त 18 बच्छ। यहाँ हेर त 21 - 3 घटाइदिन्छु त 18 बच्छ। अब 18मा सबमा 1-1वटा त छ, त 18वटा भइहाल्छ। 18वटा निर्वाचन क्षेत्र 1-1वटा छ। त्यसपछि हामी 3वटामा 2-2वटा छ, त्यो 3 दुनी 6, त 18 अनि 6 कति भइहाल्छ 24 हुँदैन। 24वटा के हो त प्रतिनिधि सभा, टोटल के हो त 24वटा। अब 24वटामा मैले भनिदिएँ के हो त सिन्धुपाल्चोक, यहाँ छ सिन्धुपाल्चोक चोक। त्यसपछि धादिङ अनि गोर्खा, त्यसपछि धादिङ, त्यसपछि गोर्खा। अब यो 3टैमा इन्टु 2 गरिदियो अनि बाँकी कति हो त 3 2 यो कति भइहाल्छ 6 अनि प्लस अनि बाँकी कति हो त, बाँकी कतिवटा जिल्ला भइहाल्छ 18वटा जिल्ला, त 18 त दुवैलाई जोडेर 24 हुन्छ। बुझ्यो? त्यो यस्तो हो प्रतिनिधि सभा। अनि बाँकी सबमा फिक्सै हो, बाँकी सबमा त यसको कति हो त अनि बाँकीहरूमा दिमाग लगाउनु पर्दैन। पहाडमा कतिवटा हो त, पहाडमा फिक्सै छ, कति 63वटा छ पहाडमा। त्यसपछि तराईमा 78वटा छ, 78 के त प्रतिनिधि सभा यहाँ 24वटा, यहाँ 63, यहाँ 78 अनि प्रदेश सभा प्रत्यक्ष पनि फिक्सै हो, कति हो त 48वटा यहाँ छ, थोरै हो। त्यसपछि पहाडमा अलिकति बढी 126वटा छ अनि त्यसपछि प्रदेश सभा तराईमा कतिवटा हो त 153वटा, 156वटा कति त 156वटा टोटल। अब हामी हेरेर त कति के पढ्यो अहिलेसम्म सबको समराइज हल्का। नेपालको भूगोल विभाजन 3 भागमा विभाजित छ, हिमाल, पहाड, तराई। अब हिमाल, पहाड, तराई पहिलाको विभाजन 2074 भन्दा पहिलाको, अहिले पढ्नु पर्दैन, त्यसपछिको पढ्नुपर्छ, त्यही कुरा लेखेको छु। अब त्यसपछिको पढ्नुपर्छ। त्यो हिमालमा कति 3 भागमा सबलाई विभाजन गरेछ। त्यो हिमाललाई पनि 3 भागमा, मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। पहाडको मध्यमभूमि महाभारत क्षेत्र, त्यसपछि चुरे श्रेणी, त्यसपछि तराईको भित्री मधेस, भावर तराई अनि खास तराई। अब खास तराईपछि धरातलीय स्वरूपलाई, अब धरातलीय भन्छौँ हामी ल्यान्डको अनुसार, धरातलीय स्वरूपका आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ। त्यो 2074 पछिको डेट हो, पछिको हामी हेरिरहेको छौँ यहाँ तल।
अब हेर यो कन्सिडर गरेर छ म्याग्दी जिल्लालाई हिमाली क्षेत्रमा जोडेर, पहिला जोडेको थिएन म्याग्दी जिल्लालाई। त्यही कुरा म्याग्दी जिल्लालाई कहिले जोड्यो त 2075 फागुन 21 गते, 2075 फागुन 21 गते म्याग्दी जिल्लालाई जोडेर। अब म्याग्दी जिल्ला टोटल आफैले 10.5% ल्यान्ड अकुपाई गर्छ। अब यसको अनुसार भयो। अब जिल्ला कति भइहाल्छ त हिमाली क्षेत्रमा 21वटा जिल्ला, पहाडमा 35वटा, तराईमा 21वटा जिल्ला। अब ल्यान्ड कति भइहाल्छ त तराईमा फिक्सै 17%, अनि पहिला यहाँ 15 अनि यहाँ 68 थियो, तर के भयो त 10.5 घटिहाल्छ योबाट 10.5, अनि यति बनिहाल्छ 57.5%, अनि यहाँ बढिहाल्छ भने 25.5%, 10% बढिहाल्छ 10.5, 25.5% बनिहाल्छ। अनि पपुलेसन 10.41 हो, अनि यहाँ 39.32 हो, अनि यहाँ 50.27 हो, 50.27 हो पपुलेसन त्यति छैन। त्यसपछि हामी हेर्ने स्थानीयता। अब स्थानीयता कति छ त, स्थानीयता इम्पोर्टेन्ट। स्थानीयता टोटल कति हो त स्थानीयताभित्र गाउँपालिका, नगरपालिका, उपमहा अनि महानगर 4टै आइहाल्छ। अब हेर्ने हिमालको लागि यो सब हो। त्यो हिमालमा गाउँ 135वटा, नगर 34, अनि उपमहा अनि महानगर छँदै छैन। त टोटल जोडियो भने यति 169 भइहाल्छ, 169। त्यसपछि पहाडको लागि गाउँ 199, अनि नगर 105, अनि उपमहा 1 जुन कि हेटौडा नाम छ, अनि महानगरपालिका 3 छ। त्यो सबलाई जोडेर 308 पुगिरहेछ। त्यस्तै तराईको लागि गाउँ 126, नगर 137, त्यसपछि उपमहानगर 10 अनि महानगर 3, सबलाई जोडेर 276वटा कतैमा त तराईमा छ। अब हेर्ने, अब टोटल स्थानीयता हामी हेरिहाल्यो, यति छ। अब स्थानीयता सबभन्दा धेरै स्थानीयता हुने जिल्ला कुन हो त? सबभन्दा धेरै स्थानीयता हुने जिल्ला हिमालको लागि धादिङ हो, 13%। म्याप पनि हेराइदिन्छु। काभ्रेपलाञ्चोक हो 13, यो पनि दुबई, यो पहाडको हो तर सेम भ्यालु हो। त्यसपछि अब तराईमा सबभन्दा बढी त सर्लाहीमा छ, सर्लाहीभन्दा छँदै छैन। अब सबभन्दा थोरै स्थानीयता हुने जिल्ला, सबभन्दा थोरै स्थानीयता किन हुन्छ? किनभने त्यसको एरिया कम होला, सबभन्दा सानो जिल्ला होला, यही कुरा छ। त सबभन्दा सानो जिल्ला कुन हो त हिमालको क्षेत्रमा त इस्ट रुकुममा 3वटा मात्र हो। नेपालमै सबभन्दा थोरै स्थानीयता हुने जिल्ला इस्ट रुकुम हो, यो पनि पढ्छ। त कुन 3वटा गाउँपालिका पर्छ योमा? भूमे, सिस्ने, पुत्था, उत्तर गङ्गा। भूमे, सिस्ने, पुत्था, उत्तर गङ्गा। अब यो 3टै पर्छ इस्ट रुकुममा। त्यसपछि अब पहाडको क्षेत्रमा भक्तपुर 4वटा छ योमा, भक्तपुरमा। त्यसपछि वेस्ट नवलपरासी 7वटा छ। अब वेस्ट नवलपरासीमा 7वटा, अनि 7वटा लक्कीली चितवनमा पनि परिहाल्छ। यो दुवै आइहाल्छ केमा त तराईमा, सबभन्दा थोरै स्थानीयता हुने जिल्ला। अब हेर्ने सबभन्दा ठुलो जिल्ला कुन हो, सबभन्दा सानो जिल्ला कुन हो? सानो त यही भइहाल्छ, ठुलोको लागि हेर्नुपर्छ। त्यो हिमालमा सबभन्दा ठुलो कुन हो? डोल्पाभन्दा ठुलो छँदै छैन नेपालमा, त डोल्पा भइहाल्छ। त्यसपछि इस्ट रुकुम सबभन्दा सानो नेपालमै। त्यसपछि अब यहाँको पहाडको कुरा गऱ्यो भने सिन्धुली सबभन्दा ठुलो, अनि भक्तपुर सबभन्दा सानो, दुवै बागमती प्रदेशमा पर्छ। त्यसपछि ठुलो तराईको केसमा कैलाली, अनि सबभन्दा सानो वेस्ट नवलपरासी, दुवै तराईमा आइहाल्छ। त्यसपछि प्रतिनिधि सभा 24वटा छ। प्रतिनिधि सभा हिमालमा 24वटा छ। अब यसको म्याथ कस्तो हो त? सिन्धुपाल्चोक, धादिङ अनि गोर्खामा बढी पिपुल रहेको कारणले यो 3वटा जिल्लामा इन्टु 2 छ, अनि बाँकीसम्म 18वटा जिल्लामा 1-1 छ। 3 अनि 18, 21वटा जिल्ला छ योमा। त हेर 3 दुनी 6, अनि 6 + 18वटा, त कति बनिहाल्छ? 24 बनिहाल्छ। त 24वटा प्रतिनिधि सभा छ, अनि बाँकी सबै यादै गर्नुपर्छ। 63वटा पहाडमा, अनि 78वटा तराईमा। त्यसपछि प्रदेश सभा प्रत्यक्ष 48वटा छ। त्यसपछि 26वटा छ। त्यसपछि 126 अनि 156, यति हो म्याथ। मैले यहाँ भनिदिएँ भौगोलिक विभाजन अनि धरातलीय स्वरूपमा नेपाललाई हिमाल, पहाड, तराईमा विभाजन गरिन्छ। त अब हिमालको हेर्न, हिमालको यो 3टैवटा प्रकार हेर्ने। अब हेर्ने हिमालको पहिलो कुन हो त? मुख्य हिमाल, त्यसपछि भित्री हिमाल, त्यसपछि सीमान्त हिमाल। अब हिमाल भनेको के हो सब हेर्ने। अब हेर हिमाली प्रदेशलाई धेरै कुरा भन्छ। त हिमाली प्रदेशलाई सबभन्दा पहिलोमा यस प्रदेशलाई विशिष्ट छाया र मरुभूमि प्रदेश पनि भन्छ। किन? माउन्टेनहरूले गर्दा धेरै विशिष्ट
विशिष्ट छाया पुर्याउँछ अनि र सुक्खा हुँदाका कारण यसलाई मरुभूमि पनि भन्छ जस्तो मुनागो छ। त के हो त यो प्रदेशलाई यो हिमाली प्रदेशलाई यस प्रदेशलाई विशिष्ट छाया र मरुभूमिको प्रदेश भनेर पनि चिनिन्छ। सेकेन्ड पोइन्टमा ल हामीले के भन्यो त यस प्रदेशलाई विशिष्ट छाया र मरुभूमिको प्रदेश पनि भनिन्छ किनभने धेरै हिमालहरू छ। अब हिमालहरू केबाट बनेको हुन्छ त पत्रे चट्टानले बनेको हुन्छ। अब यो पत्रे चट्टानले बनेको यो प्रदेशको बिचमा भज्याङहरू हुन्छ। अब त्यो सानो बिचमा भज्याङहरू हुन्छ, खाल्डोहरू हुन्छ। त्यसपछि अब पूर्व साइडमा यो साइड इस्ट साइडमा खुम्चिएको हुन्छ। खुम्चिएको भनेको यही धेरै हिमालहरू अनि तर पश्चिमतिर फैलिएको हुन्छ हिमालहरू। त्यति एउटै ठाउँमा हुँदैन, अलि फैलिएको हुन्छ। त्यो के हो त पत्रे चट्टानले बनेको यो प्रदेश बिचमा भज्याङहरू हुन्छ अनि पूर्वमा खुम्चिएको हुन्छ र पश्चिममा फैलिएको अवस्था छ। अब एउटा कुरा अझै हो, योमा 12% उच्च हिमाल 8000 भन्दा माथिको हिमाली क्षेत्र चरणका लागि उपयुक्त छ। अब चरणका लागि उपयुक्त छ यसको मतलब होला चढाइका लागि उपयुक्त छ 12% उच्च हिमाली क्षेत्रहरू। त्यसपछि नेपालको लगभग 19.7% ओगटेको छ उच्च पर्वतको दक्षिणमा र मध्यम पर्वत उत्तरमा उच्च हिमाल पर्दछ। अब यो कुरा बनिरहेछ कि अब जस्तो हाम्रो नेपाल अब नेपाल यस्तो छ भने यति त हिमाल होला जम्मै गरिरहेछ हामी यति हिमाल होला। त्यसको माथिको जुन परिरहेछ यो कति हो त 12% भन्दा माथिको उच्च हिमाल होला। उच्च हिमाली क्षेत्र उच्च हिमाली क्षेत्र 12% माथिको उच्च हिमाल हो। त्यसपछि बिचमा हाम्रो यतातिर मैले रेड कलर गरेँ। अब यति के होला त यति हाम्रो यो उच्च हिमाली क्षेत्र। त्यसपछि दक्षिणमा मध्य पर्वत होला। त्यसपछि यो साइड हामी यसलाई के भन्छ त सीमान्त हिमाल होला। सीमान्त हिमाल। अब यही उच्च हिमाललाई हामी के भन्ने त मुख्य हिमाल। उच्च हिमाललाई मुख्य हिमाल जुन कि 12% छ। त्यसपछि मध्यमलाई भित्री हिमाल के हो त भित्री हिमाल यही कुरा छ। यो मुख्य हिमाल भइहाल्छ उच्च हिमाल 12% क्षेत्रको। त्यसपछि मध्यम पर्वत छ नि जुन कि भित्री हिमालमा आइहाल्छ। त्यसपछि लास्टको सीमान्त हिमालमा आइहाल्छ। अब यही कुरा यस प्रदेशलाई विशिष्ट छाया र मरुभूमि प्रदेश पनि भनिन्छन्। अब पत्रे हिमालले बनेको यो प्रदेश बिचमा त भज्याङहरू हुन्छ। त्यसपछि त्यसको पूर्वमा के हुन्छ अलि खुम्चिएको हुन्छ, धेरै त्यो हिमालहरू हुन्छ तर पश्चिमतिर अलि फैलमा हिमालहरू हुन्छ। अब यसैको 12% उच्च हिमाल क्षेत्र हुन्छ र लगभग यो के हो त यो लगभग अब टोटल कति होला त नेपालको पुरै 19.7% जमिन हिमालले छेकेको छ। हिमालले उच्च पर्वतहरूले छेकेको छ 19.7 पुरै नेपालको म भनिरहेछु। यति ल्यान्ड हिमालले छेकेको छ। अब यो हिमालले छेकेको होला त माथितिर उत्तरतिर उच्च हिमाल होला, तलतिर मध्यम पर्वतहरू होला, यो कुरा छ। अब सोलुखुम्बु च्याङ्कु गाउँमा 4000 मिटर उचाइसम्म आलु फल्छ, यो कुरा पनि छ। अब हिमाली क्षेत्रमा के हो त थर्ड पोइन्टमा सोलुखुम्बु। अब यही कुरा बनिरहेछ यो प्रदेश नम्बर 1 को हिमाली प्रदेशमा प्रदेश नम्बर 1 को यो सोलुखुम्बु एउटा जिल्ला छ। सोलुखुम्बुमा यहाँ एउटा चुङकुङ गाउँपालिका हो। चुङकुङ गाउँपालिकाको हाइट हो 4400 मिटर उचाइसम्म आलु फल्छ भनेको कुरा त के हो त सोलुखुम्बु जिल्लाको चुङकुङ गाउँपालिकामा 4400 मिटर उचाइसम्म आलु फल्छ, यो कुरा हो।
त यही कुरा हामी पेपरमा पनि लेखिहालौँ। सोलुखुम्बु जिल्लाको चुङकुङ गाउँमा 4400 मिटरको हाइटमा उचाइमा आलु फल्छ भन्ने कुरा। आलु फल्छ के हो त? सोलुखुम्बु जिल्लाको चुङकुङ गाउँपालिकामा 4400 मिटरको उचाइमा आलु फल्छ। अब 4 पोइन्टमा नेपालमा 6000 मिटर माथिका हिमालहरू कति होला त? हिमालहरूको नम्बर कति होला? 6000 भन्दा माथिको हिमालहरू टोटल 1310 वटा छ। कति? 6000 माथिको हाइटको हिमालहरू 1310 वटा छ। अब हेर के हो त? 5th पोइन्ट। अब नेपालको सीमा त यहाँसम्म हो। योभन्दा पनि माथिको पहाडलाई यो सबै क्षेत्रलाई के नामले चिनिन्छ त? नेपालको उत्तरमा नर्थमा रहेको पहाडहरूलाई मोडदार पहाडहरू भनिन्छन्। नेपालको उत्तरमा रहेको पहाडहरूलाई मोडदार पहाड भनिन्छन्। अब नेपालको हिमाली क्षेत्रमा नेपालको हिमाली क्षेत्रमा कस्तो जलवायु क्षेत्र पाइन्छन्? त एन्टार्क्टिकामा छ नि, एन्टार्क्टिकामा छ। अब हेर जस्तो अब 5th पोइन्ट त हेरिहाल्नु, नेपालको नर्थमा भएको पहाडहरूलाई मोडदार पहाड भन्ने। अब 6 पोइन्ट नेपालको यो हिमालय क्षेत्र छ त यहाँ कस्तो टाइपको क्लाइमेट जलवायु पाइन्छन् त? जुन कि एन्टार्क्टिकामा पाइने अल्पाइन अथवा एन्टार्क्टिका जलवायु क्षेत्रमा पाइने जुन कि क्लाइमेट छ सेम यही यहाँ पनि पाइन्छन्। अब हिमालय क्षेत्रमा खेती योग्य जमिन कुन होला त? हिमालय क्षेत्रमा खेती योग्य जमिन जति पनि हिमालय क्षेत्रमा जिल्लाहरू छ त कुन होला त्यसको लिस्ट। अब हेर 7 पोइन्टमा खेती योग्य जमिन न्यून हुने। अब न्यूनको मिनिङ बादमा हेर्ने त खेती योग्य जमिन न्यून हुने जिल्लाहरू हिमालय क्षेत्रका जति पनि जिल्ला छ न्यून हुने। अब न्यून हुने कुन हो त? सोलुखुम्बु सबभन्दा पहिला, सोलुखुम्बु प्रदेश नम्बर 1 को। त्यसपछि यो मनाङ मस्ताङ त आइ नै हाल्छ, खेती साफै नहुने सायद, न्यून भनेको साफै नहुने। सोलुखुम्बु, त्यसपछि मनाङ मस्ताङ, त्यसपछि डोल्पा। सोलुखुम्बु, मनाङ मस्ताङ अनि डोल्पा। सोलुखुम्बु, मनाङ, त्यसपछि मस्ताङ, त्यसपछि डोल्पा। यो सबमा के हुने त? खेती न्यून हुने। सोलुखुम्बु, मनाङ मस्ताङ अनि त्यसपछि डोल्पा यहाँ छ। यो हो सोलुखुम्बु, मनाङ मस्ताङ, त्यसपछि डोल्पा। यति हामी हिमाली प्रदेशको बारेमा त हेरिहाल्यो। यो सब यहाँदेखि यहाँसम्म पोइन्ट सानो डिस्कस गरिहाल्यौँ। विशिष्ट छाया र मरुभूमि भएको प्रदेश यही हो। अब योमा 12% उच्च हिमालहरू हुन्छन्, बाँकी सब मध्यम हिमाललाई भित्री हिमाल पनि भनिन्छ। त्यसपछि तल्लोतिर सीमान्त हिमाल, उच्च हिमाल त्यसलाई मुख्य हिमाल कुन हुन्छ उत्तरतिर। त्यसपछि नेपालमा टोटल हिमालहरू कति % ओगटेको छ त? 19.7% हिमालहरू टोटल हिमाल पहाडलाई मिलाएर। त्यसपछि सोलुखुम्बु जिल्लाको चुङकुङ गाउँमा के हो त? 4400 मिटरको उचाइमा आलु फल्छ, त्यो कुरा हो। अब 6000 भन्दा माथिको हिमाल कति छ त? 1310 वटा। अब नेपालको उत्तरतिरकै हिमालयहरूलाई के भन्ने त? कुन हिमाल भन्छ त? मोडदार हिमाल। अब हिमालय क्षेत्रमा, नेपालको हिमालय क्षेत्रमा कस्तो टाइपको क्लाइमेट पाइन्छ त? एन्टार्क्टिकामा हुने अल्पाइन अनि एन्टार्क्टिका जलवायु क्षेत्र जस्तै पाइन्छन्, क्लाइमेट पाइन्छन्। अब खेती योग्य न्यून हुने जिल्लाहरू सोलुखुम्बु, मनाङ मस्ताङ, त्यसपछि डोल्पा। सोलुखुम्बु यहाँ छ, मनाङ मस्ताङ यहाँ पक्रिने र त्यसपछि डोल्पा पक्रिनमा छ। यति बुझ्यो? ल हामी चाहिँ हिमालय क्षेत्रले 3 भागमा, मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। त्यसपछि मुख्य हिमाल सबभन्दा पहिला छ त मुख्य हिमाल। अब मुख्य हिमालमा के आउँछ त? मुख्य हिमालमा अब यसको मुख्य हिमाल, त्यसपछि बिचमा ल यो 3टै प्रकार हेर्नुभन्दा पहिला हल्का हाइट हेरेर हाल्नु त। नेपाललाई 3 भागमा विभाजन गरेको छ त। हिमाल, पहाड, तराई कति हो त? सबभन्दा लोएस्ट पोइन्ट 58 मिटर, कहिलेकाहीँ 59 मिटर पनि भन्छौँ हामी।
59 लिएर कति मिटरसम्म 600 मिटरसम्म हामी भन्छौँ फ्रम सी लेभल। 59 मिटर लिएर 600 मिटरसम्म तराई। अब यहीमा 3 भाग विभाजन गरेछ। कुन कुन त भित्री मधेस, बाहुर तराई, मध्यम तराई, त्यो सब। पहाडमा अब पहाडको हाइट कति हो त 600 मिटर, 600 मिटरदेखि 3000 मिटरसम्म। त्यसपछि हिमालको 3000देखि 8848.86 मिटर माउन्ट एभरेस्टको हाइटसम्म। अब यही हिमालको यतिको इन्टरभलमा यो हाइट छ। अब यही हिमालको अब यो छ नि मुख्य हिमाल, भित्री हिमाल अनि सीमान्त हिमाल, यो तिनटैमा डिभाइड भएछ कुन कतिको सी लेभलको अभाव छ हेर्ने हामी। अब हेर हामी तिनटै हिमालको प्रकार, हिमाली क्षेत्रको 3 भागमा विभाजन गरेको छ, मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल। अब सीमान्त हिमाल भनेको नेपालको मुख्य हिमाल छ, त्यो भन्दा पनि अलि उत्तरमा गएर, नर्थमा गएर अनि तिब्बती बोर्डरसम्म नटच भएको 130 किलोमिटरको दूरीसम्म फैलिएको हिमालहरूलाई सीमान्त हिमाल। अनि भित्री हिमाल भनेको नेपालै भित्र, मुख्य हिमालको साउथतिर। ठिक है, मुख्य हिमाल मेन हो। त हेर त हल्का नेपालको म्यापमा, नेपालको म्याप यसरी ल हामी यति दिइरहेछौँ। अब यतिमा यो सब के अब हेर त यो पुरै हिमाली क्षेत्रमा, हामीसँग यति छ। योमा के हो त यो मुख्य हिमाल हो, मुख्य हिमाल। त्यसपछि तलको भित्री हिमाल, भित्रतिर छ भित्री हिमाल। अब माथिको नर्थ तिब्बतियन बोर्डरसम्म फैलिएको यो 130 किलोमिटरको डिस्टेन्समा के हो त सीमान्त हिमाल। सीमान्त हिमाल। अब यही कुराको हाइट कति छ यो कुरा हामीहरू लेख्ने। अब सबभन्दा पहिला सीमान्त हिमाल कतिसम्म फैलिएको छ त योमा के हो त यसको पहिला मुख्य हिमाल। अब मुख्य हिमाल 5000 मिटरदेखि माउन्ट एभरेस्टको हाइट 8848.86 मिटरसम्म फैलिएको छ, 86 मिटरसम्म उचाइसम्म फैलिएको छ। फर्स्ट पोइन्ट। अब सेकेन्डमा भइहाल्छ। अब यो यति हाइटमा त 8000 भन्दा माथिको सबै जति पनि हिमाल छ सबै हाल्छ। त 8000 भन्दा माथिको हिमाल कति छ वर्ल्डमा? 10 वटा छ। अब 10 वटा मध्ये 8 वटा नेपालमै छ। त 8 वटा 8000 मिटर माथिको 8 वटा हिमाल पर्छ। 8 वटा हिमाल मुख्य हिमालमा पर्छ, मुख्य हिमालभित्र पर्छ। 8000 भन्दा माथिको 8 वटा हिमाल पर्छ योमा। त्यसपछि थर्ड पोइन्ट, यतिको माथिको हिमाल पर्छ त जति पनि प्रथम स्तरको नदी छ सब यही भित्र आइहाल्छ। त के त प्रथम स्तरका नदीको के हो त उद्गम स्थल, स्टार्टिङ यहीबाट हुन्छ। यो कुरा भन्दैछु, उद्गम स्थल भएको 8000 भन्दा 5000देखि लिएर माउन्ट एभरेस्टको हाइटसम्म यसको त्यो उचाइ हो, हाइट हो सी लेभलभन्दा माथि। अब 8000 माथिको कति हिमाल छ नेपालमा त 8 वटा नेपालमा छ, 2 वटा बाँकी पाकिस्तानमा छ। त टोटल 10 वटा भइहाल्छ जुन कि यही भित्र आइहाल्छ। त्यसपछि अब यति माथिको हिमाल छ त त्योबाट नदी उत्तर हुने त प्रथम स्तरको नदी उद्गम स्थल भएको। अब यही हिमालहरूबाट नदी पनि बग्छ, जस्तो कोशी कर्णाली गण्डकीहरू यहीबाट बग्छ। बुझ्यो? ल अब हामी मुख्य हिमालको त हेरियो करेवाला। त्यसपछि अब भित्रतिर यो सब छ, यो भित्री हिमाल। अब भित्री हिमालको हेर्ने त सबभन्दा पहिला के त यसको हाइट सी लेभलभन्दा 2400 मिटरदेखि लिएर 5000 मिटरसम्म। त्यसपछि 5000 भन्दा माउन्ट एभरेस्टको हाइट छुएको छ। 2400देखि लिएर 5000 मिटरसम्म त्यसको उचाइमा फैलिएको जति पनि हिमालहरू पर्छ यही भित्र पर्छ, त यही हिमाली क्षेत्रभित्र पर्छ। अब यो हिमाली क्षेत्रको अर्को नामहरू के छ त भोट हिमाल, भोट प्रदेश पनि हामी भन्छौँ। भोट प्रदेश अथवा भोट हिमाल अथवा
हिमाली उपत्यका भोट प्रदेश अथवा हिमाली उपत्यका नामले पनि चिन्छ यो यसलाई। भित्री हिमालय भोट प्रदेश वा भोट हिमाल अथवा हिमाली उपत्यका भनेर पनि चिन्छ। अब सेकेन्ड पोइन्टमा ल यो भित्री हिमालमा केही हिम विशिष्ट उपत्यकाहरू जसमा हिउँ खस्ने त्यो गाउँहरू उपत्यकाहरू भ्यालीहरू त्यसको नामहरू म भन्न गइरहेको छु। खुम्बु, कर्मा, न्याम, हुम्ला, मुगु, थाक खोला, डोल्पा, त्यसपछि रुङसार, केरुङ, कुत्ताङ अनि बोडी, त्यसपछि खोटाङ, त्यसपछि लाङ्गुङ जस्ता हिम विशिष्ट उपत्यकाहरू यही हिमाली क्षेत्रमा अवस्थित छ। बुझ्यो? अब त्यसपछि सेकेन्ड पोइन्टमा हामी हेर्ने अत्याधिक शुष्क जलवायु पाइनाले अत्याधिक शुष्क धेरै राम्रो जलवायु अत्याधिक शुष्क भनेको एकदम चिसो जलवायु पाइनाले यसलाई चिसो शीतोष्ण कोणधारी वन पनि भन्छन्। के भन्छन् त? त्यसो जलवायु पाइनाले कि त अत्याधिक शुष्क जलवायु पाइनाले यसलाई के भन्छ त? चिसो, त्यसपछि शीतोष्ण कोणधारी वन पनि भनिन्छन्। के त जलवायुको चिसो शीतोष्ण कोणधारी वन पनि भनिन्छन् त्यो अत्याधिक शुष्क जलवायु पाइनाले। त्यसपछि थर्ड पोइन्टमा के छ त? थर्ड पोइन्टमा हेर त भित्री हिमाल जसलाई हामी भोट प्रदेश वा भोट हिमाल पनि भन्छौँ। त्यसमा सबैभन्दा तल्लो स्थायी हिमरेखा कुन होला? स्थायी हिमरेखा कुन होला? सबभन्दा तल्लो स्थायी हिमरेखा कुन होला त? यो भोट हिमाल भित्री हिमालमा त्यसको नाम हो रूपी नाला। अब रूपी नाला कुन जिल्लामा पर्छ त? गोर्खा जिल्लामा पर्छ। जसको हाइट यो रूपी नालाको कतिमा सबभन्दा तल्लो स्थायी हिमरेखा भन्छौँ त कतिमा पर्छ सबभन्दा तल्लो स्थायी हिमरेखा त? 4500 मिटरमा पर्छ। जसको नाम रूपी नाला हो, गोर्खा जिल्लामा पर्छ। बुझ्यो? अब भित्री हिमाल, अब यो हामी भनिरहेछौँ नि भित्री हिमाल जसलाई भोट प्रदेश पनि भन्छौँ। त भित्री हिमालले उत्तर यो यहाँ छ तिब्बततिर उत्तरमा सिमानाको कति % भूभाग ओगटेको छ? त्यहाँ यसरी ओगटेको छ कि यसरी त कति % भाग ओगटेको छ तिब्बतको? त तिब्बतको फोर्थ नम्बरमा हाम्रो भित्री हिमालले उत्तरको तिब्बततिरको सिमानाको 65% भूभाग ओगटेको छ। त बुझ्यो? त तिब्बतको पनि भाग कुन त? भित्री हिमालले तिब्बतको भाग पनि 65% भूभाग ओगटेको छ यो कुरा। अब भोट प्रदेश यो भित्री हिमाल भोट प्रदेश भित्री हिमालभित्र पर्ने हिमाली उपत्यकाहरूको नाम केही भनौँ। हिमाली उपत्यकाहरूको नाम त हिमाली उपत्यका हिमाली भ्यालीहरूको नाम के हो त? भ्यालीहरूको नाम 3-4वटा भनिदेऊ। जस्तो मनाङ, त्यसपछि डोल्पा, त्यसपछि मुगु, हुम्ला ल यसलाई काटिदियो आरामले। के थियो त? भित्री हिमालमा अथवा भोट प्रदेशमा भोट हिमालमा केही उपत्यका हिमालभित्र हिमाली उपत्यकाहरूको नाम। त्यो हिमाली उपत्यकाहरूको नाम के छ त? हिमाली उपत्यकाहरूको नाम थाक खोला, त्यसपछि खुमबु माथि पनि थियो यो नाम। त्यसपछि रुङसार, त्यसपछि कताङ के त? थाक खोला, खुम्बु, रुङसाङ, कताङ प्लस 3वटा अझै छ। 3वटा जिल्लाको नामले हो। अब 3वटाको जिल्लाको नामले
त्यहाँ हेर त यो मनाङ डोल्पा मुगु हुम्ला त्यो तिनवटा लेखिदियो। त्यो के हो त मनाङ प्लस डोल्पा त्यसपछि मुगु त्यसपछि हुम्ला यति हो। त्यो के को कुन उपत्यका हिमाली प्रदेशभित्र हिमाली उपत्यका यो थोक-खोला खुम्बु रङ्सुवा कताङ त्यसपछि मनाङ डोल्पा मुगु हुम्ला यति हो। यही उपत्यका यो 7 8वटा उपत्यका मैले माथि भने थिएँ हिम विशिष्ट उपत्यका यही यो पनि भइहाल्छ। त्यही भित्र के हो त हिम विशिष्ट उपत्यका हिमविशिष्ट उपत्यकाहरू यही भित्र अवस्थित छ। बुझ्यो। अब हेर लास्ट छ सीमान्त हिमाल। अब सीमान्त हिमालको त मैले भने थिएँ यो मुख्य हिमाल छ यस्तो गरेर यसको माथिको अनि तिब्बतको बोर्डरमा पर्ने हिमालहरूको यो छ सीमान्त हिमाल। अब सीमान्त हिमालको हल्का हेरिहाल्ने यहाँ यो लास्टै हो। के छ त के हो त मुख्य हिमालको उत्तरमा माथितिर अनि तिब्बतको सिमाना छ। सिमानाको दक्षिणतिर दक्षिणतिर मुख्य हिमालको उत्तरतिर माथितिर। अब यो बिचको 130 किलोमिटर भूभाग के हो त यो 130 किलोमिटर भूभाग उत्तरसम्म फैलिएकोलाई के भन्ने त सीमान्त हिमाल भन्ने हिमाल। बुझ्यो त के हो त मुख्य हिमालको उत्तरतिर अनि तिब्बत सिमानाको दक्षिणतिर 130 किलोमिटर भूभागमा फैलिएको एरियालाई हामी सीमान्त हिमाल भन्ने सीमान्त हिमाल। अब यसको उचाइ त हामी सबैको हेरियो त अब यसको पनि उचाइ हेरिहाल्यो त बिचमा छ। अब यसको उचाइ कति होला त म्याक्सिमम त 8848 छ। त्योभन्दा माथि हुन सक्दैन त पनि 6000 देखि लिएर 7000 मात्र हो यसको मिटरसम्म फैलिएको छ। त्यसपछि 3 नम्बरमा ल अब थर्ड पोइन्टमा के हो त यो क्षेत्रमा म्याक्सिमम हिमाल त यो मुख्य हिमालभित्र छ। अब यसको छाया सूर्यको छाया यहाँ सीमान्त हिमालतिर गइहाल्छ। अब के भइहाल्छ त विशिष्ट छायाका कारण छाया पर्ने भएकोले अब विशिष्ट छाया पर्ने भएकोले यहाँ खेतीपाती अनि मानव बसोबासको लागि उपयुक्त छ त छैन। के हो त खेतीपाती अनि मानव बसोबास खेतीपाती अनि प्लस मानव बसोबास धेरै चिसो भइहाल्छ त्यसैले बसोबास के हो त विशिष्ट छायाको मुख्य हिमालको छाया गइहाल्छ त्यहाँ प्लस चिसो हुन्छ त्यसैले विशिष्ट छाया अनि चिसोको हुनाका कारण खेतीपाती अनि मानव बसोबास त्यहाँ उपयुक्त मानिँदैन। उपयुक्त यसरी लेख्ने अनि मानिँदैन उपयुक्त मानिँदैन 3 नम्बरमा। अब 4 नम्बरमा केही जस्तो यहाँ थियो नि गाउँपालिकाहरू कुन उपत्यका पर्छ त्योभित्र यो तल थियो हाम्रो केही गाउँहरू त्यस्तै यो गाउँहरू पनि यहाँ अलि रिपिट भएछ। अब कुन रिपिट भएछ म लेख्न गइरहेछु त्यो यसलाई के भने त अग्ला अथवा मेझला गला अथवा अग्ला अथवा मेझला उँचाएका नालाङ्कर पहिलो गाउँको नाम हो नालाङ्कर त्यसपछि चण्डी त्यसपछि गोरख त्यसपछि कान्ति त्यसपछि गौतम। अब गौतम भनेको डोल्पा जिल्लामा आइहाल्छ डोल्पा नै बुझ्छौँ हामी। त्यसपछि गुराँस अब गुराँस पनि गाउँको फुलको नाम हो तर गाउँपालिका नाम गुराँस। अब गुराँस के भित्र आइहाल्छ त यो दार्चुला जिल्लाभित्र दार्चुला जिल्लाभित्र आइहाल्छ। प्लस मुस्ताङ पनि हो एउटा मुस्ताङ
त्यतै बुझ्यो। अगला मझला उचाइमा रहेको नालाङ्कर, चण्डी, गोरख, कान्ति, गौतम भनेको डोल्पा जिल्लामा, गुराँस भनेको दार्चुलामा। त्यसपछि मस्ताङ क्षेत्रहरू यही भित्र पर्छ। यो क्षेत्रहरू के भित्र त मशान्त हिमालभित्र पर्छ। अब हामी सबभन्दा सुरुमा हेरेको थियो यहाँ मुख्य हिमाल। अब मुख्य हिमालमा के हेऱ्यो त त्यसको हाइट हेऱ्यो 8848, 5000 लिएर 8848। त्यसपछि 8000 भन्दा माथिको सबै हिमाल, 8वटा हिमाल। त्यसपछि प्रथम स्थलको नदी यहीबाट उद्गम स्थल हो। अब 8000 भन्दा मिटरको माथिको सबै हिमाल हेरियो त अब त्यसको नाम त लेख्ने नि, कतै हिमाल पर्छ सबै ल लेख्ने छिटो भइहाल्छ। त के हो त 8000 मिटर भन्दा प्लसको हिमाल हो। त्यो एमटी एभरेस्ट सबभन्दा पहिला एमटी एभरेस्ट। अब सेकेन्ड नम्बरमा नेपालको छैन, त्यसैले म अर्को कलरले लेखिरहेको छु। यो सब नेपालको, बाँकी यो नेपालको छैन। के हो त माउन्ट केटु कहाँ पर्छ त पाकिस्तानमा पर्छ। त्यसपछि थर्ड नम्बरमा के पर्छ त कञ्चनजङ्घा अब कञ्चनजङ्घा पनि नेपालमा पर्छ। फोर्थमा लोत्से पनि नेपालमा पर्छ। 5 नम्बरमा मकालु। त्यसपछि 6 नम्बरमा छोयो। 7 नम्बरमा पनि के धौलागिरी पर्छ। 7 नम्बरमा धौलागिरी। 8 नम्बरमा मनसलु। अब 9 नम्बरमा पर्छ जुन कि पाकिस्तानमा नङ्गा पर्वत बुझ्यो। 9 नम्बरमा नङ्गा पर्वत। त्यसपछि अब लास्ट हो 10 नम्बरमा के हो त अन्नपूर्ण होटल जुन कि 0 माइलमा छ। त्यो त बुझ्यो। 8000 भन्दा माथिको हिमालहरू नेपालमा 8वटा छ, जुन कि माउन्ट एभरेस्ट हो। यो पाकिस्तानमा त्यसैले नगर्ने। कञ्चनजङ्घा, लोत्से, मकालु, छोयो, धौलागिरी, मनसलु। त्यसपछि नागा पर्वत फेरि पाकिस्तानमा हो। त्यसपछि 10 नम्बरमा अन्नपूर्ण जुन कि नेपालमा छ। त 8वटा भइहाल्यो यो सबको। अब हाइट बमोजिम हामी नेक्स्ट च्याप्टरमा पढ्ने। यतिसम्म क्लियर छ। अब हल्का एउटा दुईवटा कुरा योबाट हेरिहाल्यो त नेपालको टाइम जोन अगाडि नै पराएको छ। गौरी सङ्केत हिमाल जुन कि 86 डिग्री अनि 15 मिनट पूर्वी देशान्तरमा छ। त्यसपछि छ नेपालको सबभन्दा होचो भूभाग के हो न त धनुषाको मसन्या भन्ने गाउँपालिकामा छ। मसन्या गाउँपालिका 59 मिटरमा छ, जुन कि अबभ सी लेभल 59 मिटर अबभ सी लेभल। त्यसपछि अब हाइएस्ट पोइन्टको कुरा गऱ्यौँ भने माउन्ट एभरेस्ट सबलाई थाहा छ 848.86 मिटर, जुन कि सोलुखुम्बु डिस्ट्रिक्टमा। अब यो धनुषाको मसन्या भन्ने 59 मिटर। योभन्दा पहिला कुन थियो त 2058 भन्दा पहिला झापाको कञ्चना कलाउमा। अब हेर एउटा लास्ट कुरा छ वर्ल्डको डिपेस्ट जर्ज, जसलाई हामी गल्छी भन्छौँ, जर्जलाई गल्छी। त वर्ल्डको डिपेस्ट जर्ज कुन हो त कालीगण्डकी रिभर जर्ज, कालीगण्डकी जुन कि म्याग्दी जिल्लामा छ। त के हो त वर्ल्ड डिपेस्ट जर्ज कालीगण्डकी जर्ज, जुन कि म्याग्दी जिल्लामा छ। बुझ्यो। अब एउटा कुरा अझै तराई भनेको ब्रेड बास्केट अफ नेपाल अथवा अन्नको भण्डार पनि भनिन्छ, जसलाई युक्रेनलाई अन्नको भण्डार भनिन्छ। ब्रेड बास्केट अफ युरोप भनिन्छ, नेपाल होइन। तराई हो नेपालको लागि ब्रेड बास्केट अफ नेपाल अथवा अन्नको भण्डार। बुझ्यो।